हाई गाइज वेलकम ब्याक टु आवर अनदर न्यू भ्लग है त साथीहरू। अहिले चाहिँ यो पानी पर्न लागिसकेको छ। तपाईँलाई देखाउँछु मैले। हेर्नुहोस् त, अघि म भर्खरै उठ्दै थिएँ होइन। बिहान मेरो मम्मीले गएर मलाई यो लिएर टिपेर पठाइदिनु भएको छ। अहिले चाहिँ म मेरो घरमा छु। मेरो घर चाहिँ यो देख्न सक्नुहुन्छ होइन, गाउँको ट्याक्क माटाले लिपेको लिपपोत गरेको होइन। मेरो घर चाहिँ यो हो। अहिले चाहिँ म मेरो गाउँमा छु होइन। देख्न सक्नुहुन्छ यता हरियाली छ। गाइज अहिले चाहिँ म यो घरको तलतिर बारीको डिलमा बसेर तिजु खाँदैछु। तिजु पनि भन्छ, कतै तिन्दु पनि भन्छ होइन। मम्मीले ल्याइदियो खाँदैछु म। गाइज अहिले चाहिँ म मेरो गाउँमा छु। तपाईँलाई थाहा नै छ होइन। गाउँमा चाहिँ म अहिले इन्जोय गर्दैछु। यसो आफ्नो यो घरहरू हुन्छ नि, आफ्नो घरहरू, डाँडा पाखाहरू, त्यसपछि यो बोट बिरुवाहरू, फलफुलहरू हेर्दैछु। त्यसै क्रममा देख्न सक्नुहुन्छ यहाँ चाहिँ काफल रहेको छ। काफल कतिले चिन्नुहुन्छ साथीहरू? कोले प्राय जो म जस्तो गाउँले भेगमा जन्मिएको मान्छे हुनुहुन्छ, गाउँतिर जन्मिएको मान्छेहरू, गाउँमा बस्ने मान्छेहरू, उहाँले चिन्नुहुन्छ होला। काफल भनिसकेपछि फल, एक प्रकारको फल हो होइन काफल। यो काफल हो। अहिले चाहिँ भर्खरै यो फलेर भर्खर पाक्ने सुरु हुँदैछ। यो काफलको पाएको एकदम राम्रोसँग पाएको भिडियोहरू मेरो 4 सालहरूको पहिलेदेखिको मसँग भिडियोहरू छ। चाहनुहुन्छ भने त्यो पनि मैले यहाँ राखिदिउँला होइन। काफल पाक्न लागेको रहेछ, तर कुनै दिन मौका मिलेछ भने मैले खानेछु साथीहरू काफल पनि एकदमै। यहाँ पनि देख्न सक्नुहुन्छ यो पनि सानो बोट रहेको छ काफलको, यो पनि फलिरहेको छ। गाइज अहिले चाहिँ म यो गाउँको उखु खाँदैछु है त। उखु गाइज अहिले चाहिँ म यहाँ त्यो केराबारी पसेको है। त्यो केराबारी पसेको होइन। सानोमा हामी यहाँ यसरी भित्र पसेर भित्रबाट आफ्नै अर्काको चोर्न चाहिँ गइन्थेन कहिले नि। आफ्नो चोरेर खान्थ्यौँ यसरी यहाँभित्र लुक्यो होइन। अनि एकै दिनमा धेरै खायो। काँचो पनि खान्छ होइन। त्यही खानलाई आएको म, तर ठाउँ भेटाएको छैन लुकेर खानलाई। लुकेर आउच अड्केँ यार म। कहाँ जाऊँ त लुक्ने ठाउँ? यस्तो कस्तरी चोट लाग्यो मलाई। यहाँ रहेछ लुकेर बसेर आनन्दसँग रहेनछ यार, देखिहाल्यो माथिबाट। गाइज अहिले चाहिँ हामी यो घरदेखि हल्का नजिकै छ भनौँ होइन। नजिक रहेछ यो जङ्गल चाहिँ भन्न मिल्दैन, नजिकको सानो वन भनौँ होइन। वनहरू, त्यसपछि यहाँ खोलाहरू पनि छ। त्यो ठाउँमा आएको घुम्नलाई हामी होइन। हामी दुईवटा घुम्नलाई आएछौँ। यहाँ बाख्राहरू पनि चराउने टोलीहरू छ। हाम्रो बाख्रा चराउँदै हुनुहुन्छ, हाम्रो आफ्नै मान्छेहरू हुन्छ, चिनेको मान्छेहरू यहाँतिर। त्यहाँदेखि पनि को आइराख्नु भएको छ होइन। त्यहाँ रोड रहेको छ, त्यहाँदेखि आएर यतादेखि रोड रहेको छ होइन। यता जान्छ रोड। हामी चाहिँ यहाँ घुम्नलाई आएको। आयो भने त लगाइजलाई भनौँ के भन्ने। यस्तै हो होइन। यस्तै हो। केटाहरू छन्, आइरहेछौँ हामी घुम्नलाई। मेरो गाउँमा छु अहिले म होइन साथीहरू। हामी चाहिँ अहिले फेरि घरतिर जानु लागेको हिँडेर। फाइनली गाइजहरू त्यहाँ पर त्यो डाँडा देखिरहेको छ नि, त्यहाँसम्म जानुपर्ने हुन्छ हामी। त्यहाँदेखि तलतिर जानुपर्ने हुन्छ हाम्रो घर जानको लागि। अहिले चाहिँ यहाँ बाटो जाँदैछौँ भनौँ घरतिर। जाऊँ। हिन्दी तर म होइन, हिन्दी बोल्दा झुकिन्छु होइन म होइन। मतलब हिन्दीबाट कुराहरू धेरै आउँछ। इङ्ग्लिसमा त्यति आउँदैन, तर म इङ्ग्लिस बोल्न मलाई राम्रो लाग्छ। हिन्दी बोल्न सक्दैन त्यति। हिन्दी बोल्दा कस्तो झुकिन्छु कि त्यो पेटमा आउने जिब्रोमा नआउने भन्ने हुन्छ नि, त्यस्तो खालको हुन्छ म हिन्दी बोल्दाखेरि। इङ्ग्लिसबाट अलिअलि भइहाल्छ इङ्ग्लिसबाट। अनि यहाँ गाइज आजभोलि चाहिँ खोला हुँदैन, बर्खातिर अलिक खोला हुन्छ। यहाँ पानीहरू छ, पानी फुत्कियो रहेछ।
पर्ख्यो माछा मार माछा गाइस माछा मार्न लागेको हल्का माछा हुन्न है यहाँ तर यो के हो गर्मी सिजनमा थोरै थोरै पानी देख्दा पनि कस्तो रमाइलो लाग्छ कस्तो राम्रो लाग्छ के कसरी हेरिरहेको बाख्राले बाख्राहरू आइरहेको रहेछन् म बाख्राले बोलाउँछु है साथीहरू मा मा गाइस मा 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 अस्ति बुलबुले ताल गएर कोइलीसँग यस्तै कुरा गरेर थिएँ आज यहाँ बाख्रासँग कुरा गर्यो मा मा गाइज ऊ परदेखि आउँदैछ मैले बोलाएर ऊ त्यहाँ बाख्रा गाइज म चाहिँ अहिले इन्जोय गर्दैछु गाउँमा तपाईँलाई थाहा भइसकेको छ अहिलेसम्म भ्लग हेर्नु गएकोमा एकदमै थ्याङ्क यू सो मच होइन भ्लग मन परेमा भ्लगलाई लाइक कमेन्ट सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अझै पनि म सायद भोलि पनि भ्लग बनाएर हाल्ने कोसिस गर्नेछु मेरो गाउँतिरको भ्लगहरू होइन ओके बाइ बाइ साथीहरू थ्याङ्क्स फर वाचिङ दिस भ्लग बाइ बाइ